दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको अर्को ब्रान्ड न्यू सिरिजमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र अहिलेको पछिल्लो समयको एकदमै चर्चाको विषय भनेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको विषयलाई लिएर अहिले देशव्यापी रूपमा परिचर्चा भइरहेको छ र मङ्सिर 4 गते निर्वाचनको मिति पनि तोकिएको छ। र यसै सन्दर्भमा विभिन्न राजनीतिक दलहरू र त्यही अनुरूप नै स्वतन्त्र उम्मेदवारहरू पनि आफ्नो उम्मेदवारी घोषणा अथवा सार्वजनिक गर्ने तौर तरिकामा हिँडिरहेको यो अवस्थामा आज हामी एउटा राजनीतिक बहस गर्नको लागि यहाँहरूको समक्ष उपस्थित भएका छौँ। र डेफिनेटली पनि आज हामीसँग एकजना स्वतन्त्र उम्मेदवार जो युवा उद्यमी हुनुहुन्छ र यो देशलाई अर्थात् नेपाललाई समृद्ध नेपाल बनाउने परिकल्पनाका साथ प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र पदबाट आफ्नो उम्मेदवारी दिनुभएका भीष्म राणा हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँको एजेन्डा के कस्तो रहेको छ र विशेष गरी जनताको घर दैलोमा जाँदा उहाँले जुन प्रस्तुत गर्नुभएको एजेन्डा कुन तौरबाट उहाँले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने विषयमा आजको यो वार्तालाप केन्द्रित रहनेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। र आउनुहोस् आजका हाम्रा अतिथि रूपन्देही जिल्लाको क्षेत्र नम्बर 5 बाट स्वतन्त्र पदका उम्मेदवार भीष्म राणा हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर नमस्कार। नमस्कार। सम्पूर्ण हेलो नेपाल मिडियालाई हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई साथमा चित्र गुरुङजीलाई मेरो धन्यवाद। आराम हुनुहुन्छ? म एकदम सन्चै। अब चुनावी मिति पनि तय भइसकेको छ, दौडधुप कतिको बढिरहेछ यहाँको? एकदम बढ्दैछ, किन हाम्रो प्रतिद्वन्दी एकदम स्ट्रङ छ, जो कति सालदेखि राजनीति गर्दैछ तर उहाँले क्षेत्र बनाएको छैन। अब हामी यो क्षेत्रमा नयाँ हो भने हामीलाई अनुभव कमी छ भने हामीलाई अनुभव कसरी गर्ने, काम गरेर गर्ने। पहिला मान्छे अनुभवी छ, उहाँले आफ्नो दल बनानेमा लागे आफ्नो पुरा शक्ति, उहाँले नेपाल देश क्षेत्र प्रदेश नेपाल बनाएन, अब हामीले बनाउन पर्यो। त्यही कारणले गर्दा दौडधुप एकदम बेसी छ। पछिल्लो 4 महिनादेखि हामीले यो अलरेडी फिल्डिङ हाम्रो क्षेत्रमा गर्दैछ। र के छ भने अब हाम्रो मेन उद्देश्य के छ भने अब नेपाल समृद्ध नेपाल हाम्रो कल्पना गर्दैछ, त्यसको लागि हामी एकदम भागदौड गर्दैछ र आगामीसम्म यो हाम्रो अन्तिमसम्म चल्दै गर्छ। यो भागदौड हाम्रो कहिले पनि सकिन्न। हाम्रो यहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। हजुर। खासमा यहाँ त अब एउटा यङ एनर्जेटिक एउटा युथ इन्टरप्रेनर पनि हुनुहुन्छ। किन राजनीतिमा यसरी हात लगाउने सोच गर्नुभयो अथवा राजनीतिमा किन होमिन खोज्नुभयो? यद्यपि राजनीतिमा धेरै खालको एउटा द्वन्द्व छ, तपाईँले देखिरहनु भएकै छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने किन यो टेन्सन लिन चाहनुभयो तपाईँले? हजुरको कुरा ठिक हो एकदम, म टोटली एग्री होइन। के रहेछ भने यो संसारमा अगर तपाईँले कुनै पनि देशलाई माथि उठाउन छ भने हामी राजनीतिमा आउन पर्छ 100%। बिना राजनीतिकले हामीले अगर बिजनेस व्यवसाय गरेर देश बनाउँछौँ नचल्दो रहेछ। किन एउटा स्टेबल सरकार चाहिन्छ, एउटा नीति चाहिन्छ, नियम चाहिन्छ। सपोज गर्नुहोस् न, म कुनै पनि बिजनेस गर्न चाहन्छु या मेरो कोही पनि आफ्नो केही फ्युचर प्लान बनाउँछु भने अगर नीति नियम राज्यमा राम्रो छैन भने त्यो मेरो डिसमिस हुन्छ। त्यही कारण म त हाम्रो युवा केटालाई के भन्न चाहन्छु, अगर सही प्रकारको राजनीति गर्न सक्नुहुन्छ भने दिनमा अगर दृढ संकल्प छ कि हजुर नेपाल बनाउन सक्नुहुन्छ भने हमेसा राजनीति राम्रो राजनीति गर्न पर्यो, झोले राजनीति होइन। रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 आफैमा एउटा सम्भावना बोकेको क्षेत्र हो। यसमा पनि तपाईँ स्वतन्त्र रूपमा कुनै पनि पार्टीको ब्याक सपोर्ट बिना नै तपाईँ एकदमै लिबरल्ली आउनु भएको छ। सम्भावना छ तपाईँ विजय हुने? 100% सम्भावना छ। हेर्नुहोस् के छ भने जहाँ सम्भावना छ नि त्यहाँ धेरै काम हुनसक्छ। तर के छ भने मैले अहिले अघि हजुरलाई मेन्सन गरेँ कि हाम्रो पार्टीहरूले सम्भावना हेरेको छैन। अहिलेसम्म जति पनि पार्टीको मेन मुद्दा मोटिभ के छ, चुनाव जित्ने। एक्जाम्पल अहिले हेर्नु, जति पनि पार्टी 5 पार्टी मिलेर एउटा गठबन्धन बन्दैछ नि, किन? उहाँको मेन उद्देश्य चाहिँ पार्टी जोगाएर एउटा मान्छे आफ्नो ठुलो स्ट्रङ पदमा लिएर आने उनको मेन मोटिभ छ। कोहीले पनि यो भन्दैन कि म देश बनाउँछु, क्षेत्र बनाउँछु। ठिक छ, उहाँले अगर ठिक छ कुनै पनि पार्टी जितोस् न त, एउटा एक्जाम्पल, कुनै पार्टी जितेर नेपाल बनाउन सहज गरौँ न, तर उनले के गर्छ, गठबन्धन गरेर नेपाल बनाउन सोचेछ। अब हाम्रो क्षेत्रमा 5 को कुरा गरौँ। क्षेत्रमा 5 मा हेर्नुहोस्, लुम्बिनी छ हाम्रो, दानापुर ताल, गढवा भयो तपाईँको, र हाम्रो राजापानी छ, अरू पनि कति क्षेत्र छ जो कि टुरिज्ममा हामीले ब्याकअप धेरै गर्न सकिन्छ। यति क्षेत्रलाई मजबुत गऱ्यो भने हाम्रो कति धेरै सम्भावना गर्न सकिन्छ, पर्यटनलाई कति भित्र ल्याउन सक्छ। र साथमा के छ भनेको क्षेत्रमा 5 मा हेर्नुहोस्, पछाडिसम्म जानुहोस् तपाईँको लुम्बिनी सांस्कृतिक नगरपालिका, यति तपाईँको बिघा जमिन छ जो कि तपाईँको उर्वरक छ, त्यसलाई हामीले लिन सकेछौँ। अहिले पनि त ट्रेडिसनल वेमा हाम्रो पुरा काम हुन्छ, कृषि हुन्छ, त्यसले कसरी चल्न सक्छ। त्यही कारणले गर्दा सम्भावना हाम्रो क्षेत्रमा यति धेरै छ। मैले भन्छु नि
मलाई दिनुहोस्, एकपल्ट मलाई भोट दिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्, यो क्षेत्रलाई यति स्वर्ग बनाउँछु कि कल्पना गर्न सक्दैन कति ठुलो राम्रो स्वर्ग बन्न सक्छ यो क्षेत्र। एउटा तपाईँको थोरै पृष्ठभूमिको बारेमा कुरा गरौँ। यहाँ त अलरेडी इन्डियन आर्मीमा पनि एडमिट भएर करिब 1.5 दशकभन्दा लामो सर्भिस गरेर पनि सेवानिवृत्त भएर यहाँ नेपाल फर्किसक्नु भएको छ। हजुर। अनि एउटा फौजको जागिर छोडेर एउटा राजनीतिमा आएको व्यक्तिले राजनीति गर्छु भन्दाखेरि अलिकति त्यहाँनिर अनुभव अझै पुगेन कि जस्तो तपाईँलाई फिल हुँदैन? हुँदैन। हेर्नुहोस् है, जस्तो म एक्जाम्पल, म जब 7.5 सालको मैले यो किन सोध्दैछु भने कुनै पनि फिल्डमा हामी होमिँदाखेरि त्यहाँ त आफूले एउटा लङ टर्म एक्सपिरियन्स भयो भने अझ त्यसलाई इफेक्टिभ वेबाट त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ नि त। हजुर। त्यो तौरबाट तपाईँलाई मैले यो जिज्ञासा राख्दैछु। सही कुरा। हेर्नुहोस्, म एक्जाम्पल दिउँ, म 7.5 सालमा इन्डियन आर्मी भर्ती भएको, त्यो तुरन्त बाद कारगिल लडाइँ भयो। कारगिल लडाइँ भन्ने कस्तो ठुलो, योभन्दा त यो अहिलेको राजनीतिक लडाइँभन्दा ठुलो लडाइँ हो नि। त्यहाँ हामीले सरिक गऱ्यो होइन, त्यहाँ हामीले आफ्नो योगदान दियो, सब ठुलो कुरा हो। र जति पनि मैले आर्मीमा कोर्स गरेँ, म बेस्ट स्टुडेन्ट आएँ। सुन्नु, अल इन्डियन आर्मीमा 3टा कोर्समा म बेस्ट स्टुडेन्ट हो। यानि 13 लाख छाँटेर मान्छे आउँछ त्यहाँ, भने त्यसलाई म जितेर बेस्ट स्टुडेन्ट 3 ठाउँमा आएको। र मेरो इन्डियन आर्मीको 7 कोर्स छ भनी म एक्सपिरियन्समा उ गर्दैन कि, म आफ्नो मेहनतमा विश्वास गर्छु। मलाई लाग्छ म जो फिल्डमा जान्छु नि आफ्नो 100% दिन्छु। मलाई थाहा थियो म 15.5 साल गर्छु, नोकरी गर्छु, तर म 15.5 सालको जति पनि मेरो कोर्सेस आयो नि म आफ्नो दिल जानले गऱ्यो। मैले यो सोचेन कि म भोलि जाने पर्सि जाने नहीं। तर मेरो साथीहरूले भन्थ्यो म भोलि जाने पर्सि जाने, म केही पनि गर्दैन। तर मलाई थाहा थियो भोलि जाने, आज मेरो प्रमोसन थियो, आज मैले लिएर छोडेँ होइन। त्यही कारणले गर्दाखेरि मलाई के लाग्छ भने राजनीतिमा मेरो जो मेन इन्टेन्सन के छ भने तपाईँको यो क्षेत्रलाई विकास गर्ने, क्षेत्र विकास गर्ने, प्रदेश पछि नेपाल। सुन्नुहोस् एउटा कुरा, म के भन्छु भने हाम्रो देशलाई चलाउने राजनीति चाहिन्न के, राज्य गर्ने हो नि हामीले देश नीति गर्न पऱ्यो के। देशलाई के चाहियो? एक्जाम्पल सबै हुनुहोस्, हजुरलाई चाय पिन मन लाग्यो भने अब हजुरले के गर्नुहुन्छ? घरमा गएर चाय बनाउनुहुन्छ नि, त्यो कुनै एक्सपिरियन्स चाहियो? चाहिएन। अब हाम्रो क्षेत्रलाई के चाहियो? मलाई थाहा छ नि, 4 महिनाबाट म यस क्षेत्रमा घुम्दैछु, मलाई थाहा छ मेरो क्षेत्रमा के चाहियो भने म त्यो क्षेत्रलाई दिन सक्यो भने म आरामसे इजिली चलाउन सक्छु नि। त्यहाँदेखि यो कुनै पनि आई थिङ्क एक्सपिरियन्स चाहिँदैन लाग्छ मलाई होइन। ठिक छ, पछि मलाई ठुलो निर्णय गर्न चाहिन्छ, तर जो हिसाबले म गर्न चाहन्छु नि त्यो। र कतिले मलाई भनेछ तपाईँले डाइरेक्ट तपाईँको प्रतिनिधि सभामा डाइरेक्ट सांसद किन जानुभयो, वडा अध्यक्ष मेयर किन बन्नु भएन भने। योभन्दा पहिला म राजनीतिमा बिल्कुल पनि इन्टेन्सन थिएन मेरो आउने होइन। तर अहिले राजनीति यस्तो खराब भइसकेको छ, अगर हामी चाहिँ राम्रो जस्तो मान्छे आएन भने खराब मान्छेले टेकअप गर्न सक्छ। त्यही कारण म राजनीतिमा आएको, देश चेन्ज गर्नलाई यसमा आएको। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 5 भनेको विभिन्न जात जाति, धर्म, कला, संस्कृति, एउटा विविधताले भरिएको क्षेत्र हो। यहाँ तपाईँ त भनिसक्नु भएछ 4 महिनाभन्दा अगाडिबाट नै करिब तपाईँले यो एउटा होमवर्कमा लाग्नु भएको छ। तपाईँ त कुना कन्दरामा पुग्नु भएको छ नि। हजुर। खास के रहेछ यहाँको समस्या? तपाईँले के फाइन्ड आउट गर्नुभयो यो समस्याहरूको बारेमा? यस्तो छ, हेर्नुहोस्, हाम्रो क्षेत्र नम्बर 5 मा विभिन्न जात जाति छ, एकदम 100%। तपाईँको तराई, मधेस, तपाईँको हर मुसलमान सबै हाम्रो जात जाति यसमा तपाईँको सबै छ, बुद्ध, तपाईँ हिन्दू छ, सबै हाम्रो मेलमिलाप गरेर बसेछ। मलाई के लाग्छ भने हाम्रो अलिकति बन्डिङ छैन क्या। बन्डिङ हुन्छ नि तपाईँको के छ, अहिले पनि तपाईँको जात जातिमा लडाइँ हुन्न भने त्यो गलत हो। गर त भित्रभित्र तपाईँको राजनीतिक दलले यस्तो गरेको हुन्छ। र मैले के भन्छ, जबसम्म हाम्रो दिमागमा तपाईँको जाति भेदभाव हुन्छ नि तब हाम्रो कहिले पनि हामीले डेभलप गर्न सक्दैन। र साथमा के छ, त्यही कुरा हामीले सबलाई हामीले आफ्नो यसमा आफ्नो एजेन्डामा हामीले कुरा गर्दैछ कि हामीले के गर्ने, सबैको धर्मको हामीले के गर्ने, सम्मान गर्ने। जति पनि चाड पर्व छ उसलाई हामीले संरक्षण गर्ने, जति संस्कृतिलाई संरक्षण गर्ने। के हुन्छ भने हेर्नुहोस् है, कुनै पनि पर्यटक होइन नेपाल आउनको लागि, नेपाल आएपछि उहाँको संस्कृति हुनु पऱ्यो नि। सब अमेरिकावाला मान्छेले यसलाई कल्पना गर्छ कि ठिक छ हाम्रो नेपालमा यस्तो प्रकारको संस्कृति छ भने त्यो संस्कृति हेर्न नेपालमा आउँछ नि, त्यहाँ हामीले संस्कृति प्रिजर्भ गर्नुपर्छ क्या। अब हाम्रो नेपाल तपाईँको नेपाल भएन नि फरेन कन्ट्री आउँदैन। त्यही कारण मलाई के लाग्छ नि, हाम्रो समस्या के छ, तपाईँको यता कृषिमा धेरै समस्या छ क्या हाम्रो। किन उहाँलाई तपाईँ सिँचाइको पानी पाएको छैन, टाइममा मल पाएको छैन, बजार व्यवस्थापन छैन, कोल्ड स्टोरेज छैन। हेर्नुहोस् हाम्रो क्षेत्र नम्बर 5 मा बजार व्यवस्थापन, कोल्ड स्टोरेज छैन तपाईँको। र यो धेरै समस्या हो। तपाईँ नीलगाईको समस्या छ, पछिल्लो 15 वर्षबाट तपाईँको नीलगाईको समस्या हाम्रो ठाकुरपुरा तपाईँको लुम्बिनी गढवातिर त्यो छ भने अहिलेसम्म पहिलाको मान्छेले नेताले किन गरेछन् हेर्नुहोस्। त्यो नीलगाईले गर्दाखेरि तपाईँको त्यहाँ हाम्रो प्रोडक्सन हुन सकेको छैन। त्यो सानसानो समस्या हो माथिको लागि, तर ठुलो समस्या हाम्रो क्षेत्रको किसानको लागि। ठिक छ, यहाँ चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा एकदमै एउटा एनर्जीको साथमा एउटा अप्टिमिस्टिक एउटा चाहिँ आशावादी तौरबाट यहाँ लागिरहनु भएको छ।
यहाँको क्लियर भिजन के हो, कस्तो खालको नेपालको परिकल्पना गर्नुभएको छ, यहाँको चाहिँ एजेन्डाहरू 1 2 3 गरेर एउटा क्रमागत तौरबाट भनिदिनुहोस् न। हेर्नुहोस्, सबभन्दा फर्स्ट मेरो एजेन्डा के छ, हाम्रो देश नेपाल कृषि प्रधान देश पहिला भन्थ्यो, अहिले कृषि प्रधान देश बनाने। सेकेन्ड नम्बरमा के गर्ने भने तपाईँ हाम्रो जति पनि हाम्रो पर्यटक क्षेत्र छ नि त्यसलाई राम्रोसँग व्यवस्थित गर्ने। नै जस्तो कि धेरै नेताजीहरूले भन्नुभयो कृषि प्रधान देश हो, यसलाई चाहिँ एउटा कृषि एउटा चाहिँ हब बनाउनु पर्छ भनेर त धेरै नेताहरूले भन्नुभयो, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु भएन। तपाईँले कस्तो खालको संयन्त्र ल्याउनु भएको छ कि कृषिमा तपाईँ एउटा ड्रास्टिक चेन्ज ल्याउनुहुन्छ कि? हेर्नुहोस्, कृषिमा सबभन्दा पहिला म के गर्छु भने अगर हजुरले तपाईँको फरेन कन्ट्रीमा हेर्नुहुन्छ भने एउटा सरेन कस्तो बनाउँछ नि, हाम्रो कुरा गरौँ, मेरो क्षेत्रको कुरा गरौँ, मेरो क्षेत्रमा तिनवटा ठुलो नदी पर्छ होइन, तपाईँको एउटा तपाईँको कञ्चन एउटा पहिलो नदी र तपाईँको ठुलो यो तीनों खोला गरेर खोला तपाईँको लास्टमा गएर दानो नदी बन्छ भने होइन, यो तिनवटामा हामीले के गर्ने तपाईँ भने रिजर्भ वायर राख्ने, रिजर्भ वाटर राख्ने। त्यहाँ रिजर्भ वाटर गरेपछि त हर 500 मिटरमा हामीले रिजर्भ वाटर ग्राउन्ड वाटर हामीले रिजर्भ गर्न सकिन्छ र हामीले के गरे उत्तरदेखि लिएर दक्षिणसम्म हामीले के गर्ने एउटा क्यानल बनाने जो कि 12 मासे तपाईँको त्यो क्यानलमा पानी दिन सकोस्। नम्बर 1 त्यो भयो नि। तपाईँको के हुन्छ, जति पनि कृषिमा जति पनि मान्छेले पम्प युज गर्छ नि, मोटर युज गर्छ, त्यसको प्रोडक्सन कस्ट हुन्छ त्यो तपाईँको कम हुन्छ र साथमा फर्टिलाइजर युज गर्ने र डोनेसन अनुदान हामीले नदिने, अनुदानको सट्टामा हामीले के गर्ने कृषिलाई कृषि खादहरू तपाईँको त्यस फर्टिलाइजर दिने र साथमा हामीले के गर्ने भने जति पनि हाम्रो प्रोडक्सन त तपाईँको पुरानो तरिकाले गर्छ हाम्रो होइन, त आधुनिक तरिकाको मसिनरी हामीले वडामा दिएर त्यसले पनि कृषि क्रान्ति गर्न सक्छ र साथमा हामीले के भने फिल्ड पकेट छुटाने। सब हुनुहोस् लुम्बिनी सांस्कृतिक नगरपालिकामा अगर तपाईँको सूर्यमुखी रुख हुन्छ भने त्यसलाई हामीले सूर्यमुखी लगाने, त तपाईँले भने के जस्तो लागेको नगद बालीहरू त्यस्तो लगाने, ताकि त्यसले हाम्रो जति पनि खाने तेल हाम्रो बाहिर प्रसिद्ध हुन्छ नि हामीले नेपालमा त्यस्तो गर्न सक्छ। एक्जाम्पल तपाईँको कुरा गर्नु, मुस्ताङको कुरा गरौँ त मुस्ताङमा तपाईँको अगर चौरी हुन्छ नि, चौरीलाई धेरै प्रोडक्सन हामीले गर्ने, खेत तपाईँ सेब हुन्छ सेबको एउटा पकेट गर्ने, त्यो इन्टरनेसनल लेभलमा हामीले गर्न सक्छ। त्यो गरेर तपाईँको फरेन हामीले इम्पोर्ट गर्न सक्छ। त्यस्तै गरेर पनि हामी कृषिमा एकदम हुनसक्छ। र साथमा के छ तपाईँको कोल्ड स्टोरेजको समस्या हेर्नु न, कोल्ड स्टोरेज के छ तपाईँको हामीले जाँदा कञ्चनमा जाँदाखेरि दानापुर जाँदाखेरि त्यहाँ थियो एउटा दिदीसँग सोद्धा उहाँले भने आलु हुन्छ तर आलु पठाउँदा हामीले भैरव पठाउनु पर्छ भनी लोडिङ अनलोडिङ गाडी ट्रान्सपोर्टेसन त्यो गर्दा कति धेरै कस्टिङ पऱ्यो नि, त त्यही गरेर हाम्रो क्षेत्रमा कोल्ड स्टोर गऱ्यो नि त्यसरी हामीले कृषिमा त्यस्तो गर्न सकिन्छ। र साथमा हाम्रो जति पनि क्षेत्र छ तपाईँको पर्यटकमा हामीले कसरी गर्न सक्छौँ नि त्यो सिस्टममा हामीले डेभलप गर्ने र साथमा जति पनि हाम्रो एयरपोर्ट छ एयरपोर्टमा हामीले के गर्ने तपाईँ भने जति पनि हाम्रो त्यो क्षेत्रलाई प्रमोट गर्ने त्यो क्षेत्र जस्तो तपाईँको टुरिज्म प्लेस क्षेत्र गरेर त्यस्तो हामीले गर्न सक्छ र साथमा युवालाई रोजगारी हामीले दिन सकिन्छ। र त्यसको हामीले एकदम मास्टर प्लान हामीले गरेको छ कि कस्तो प्रकार हामीले युवालाई रोजगार दिन सक्छ त्यसको हामीले मास्टर प्लान गरेछ र हाम्रो प्लान छ कि शिक्षा र स्वास्थ्य नेपालमा फ्री हामीले दिन सकिन्छ। अहिले नेपालको करेन्ट इस्यु भनेको नै युथ अनइम्प्लोइमेन्ट अथवा अझ भनौँ हामीले यसलाई अझ डिटेल रूपमा भन्नुपर्दाखेरि चाहिँ शैक्षिक बेरोजगारको अवस्था छ। हजुर, मास्टर्स डिग्रीको चाहिँ हातमा सर्टिफिकेट छ तर युवाहरूको चाहिँ एउटा रोजगारको चाहिँ क्राइसिस छ। के छ तपाईँको चाहिँ योजना? हेर्नुहोस्, हाम्रो देशमा फ्याक्ट्री हुन नसक्ने त्यो पोसिबल छैन, मतलब हुन सक्छ। मतलब एक्जाम्पल हामी जब जन्मे थिएन योभन्दा पहिला तपाईँको राजाको शासनमा तपाईँको भुकुटी कागज कारखाना थियो होइन, तपाईँको गोरखाली टायर उद्योग थियो होइन, तपाईँको चुरोट कारखाना थियो, तपाईँको कति कारखाना किन थियो भन्नुहोस् त। त्यस्तो हुनसक्छ नि अहिले हाम्रो नेपालमा हुनसक्छ, तर हाम्रो नीति राम्रो हुनुपर्छ। कस्तो हुन्छ भने हेर्नुहोस् है त, हामीले सबभन्दा पहिला नियम के बनाने एफडिआई यानि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामीले चाहिँ ऊ गर्ने तपाईँको आह्वान गर्ने। त्यसमा गर्दाखेरि जस्तो अहिले तपाईँको के हुन्छ नि त्यो संसदमा त्यसको पास गर्ने, त्यो नीति नियम संसदमा पास गर्ने के। सब हुनुहोस् एमालेको सरकार आओस् चाहे माओवादीको जुन पछि सरकार आए पनि त्यो जो त्यहाँबाट फरेनको कम्पनी छ उसलाई के असर नपरोस् त्यो गरे नि म्याक्सिमम् फरेन कम्पनी हाम्रो नेपालमा आउँछ, किन हाम्रो नेपालमा लेबर कस्टिङ गर्न पर्छ र साथमा उसले जति र मेटेरियल ल्यान्छ उसमा चाहिँ ट्याक्सेसन छुटहरू दिने र त्यो एफडिआईले के गर्छ भने तपाईँको 70% हाम्रो युवालाई रोजगार दिने। तपाईँको जस्तो इन्जिनियर चाहिन्छ नि 70% इन्जिनियर हाम्रो हुन्छ भने 30% विदेशबाट उसले इम्प्लोय गर्ने। त्यस्तो गरेर हामीले त्यो गर्न सक्छ भने र साथमा के अरे जो पनि कम्पनीले इन्स्टल गर्छ नि उसको आफ्नो पैसा बाहिर पठाउन नसकोस्, त्यस्तो गरेर हामीले युवालाई गर्न सकिन्छ। सेकेन्ड हामीले के गर्न सक्छ सबै अहिले कुरा गरौँ न, अब लोकलको कुरा गरौँ न, जस्तो हाम्रो क्षेत्रमा तपाईँको कुनै पनि अहिले कुनै पनि कृषिले हाम्रो तपाईँको उत्पादन गर्छ भने अब त्यसलाई बजार व्यवस्थापन छैन भने हामीले त्यहीँको लोकलहरू मान्छेलाई एउटा चाहिँ टिम बनाएर त्यसलाई बजार व्यवस्थापनलाई गर्न सक्छ होइन। कोल्ड स्टोर गर्ने, कोल्ड स्टोरमा पनि हामीलाई युवा शक्ति चाहियो भने कोल्ड स्टोर पनि टेम्परेरी गर्न सक्छ। अब कोल्ड स्टोरमा गाडी हुन्छ त्यसको जति म्यानेजमेन्ट त्यो युवाले गर्न सक्छ, त्यस्तै हामीले पनि तपाईँको गर्न सक्छ। थर्ड अप्सन के गर्न सक्छ भने हामीले युवा जति पनि युवाको हामीले डाटा कलेक्सन गर्ने र उहाँलाई सोध्ने कि तपाईँको मेन इन्ट्रेस्ट के छ। सपोज भन्नुहोस् हजुरले भन्नुहुन्छ म चाहिँ मोबाइल बनाउन चाहन्छु, भाइले भने ठिक छ म चाहिँ कृषिमा राम्रो गर्न चाहन्छु नि, सबलाई हामीले एउटा प्रकारको इन्ट्रेस्ट लिने। इन्ट्रेस्ट लिएपछि हामीले विदेशमा सरकारी कस्टमर उहाँलाई पठाने
र पठाएपछि उहाँ जति तालिम हास्यो भने नेपालमा उसले प्रतिबद्धता पत्ता गर्ने कि 10 सालसम्म उसले यही फिल्डमा काम गर्छ भने त्यसरी हामीले इम्प्लोइमेन्टको रोजगारी हामीले दूर गर्न सकिन्छ 100%। भीष्म राणा भन्ने बित्तिकै एउटा ब्याकग्राउन्ड हेर्ने हो भने एक्स आर्मी हजुर हैन, र अर्को प्लस पोइन्ट भनेको चाहिँ युथ एन्टरप्रेनर हजुर, र त्यसमा पनि एउटा एनर्जेटिक एउटा लिडरको रूपमा चाहिँ अहिले आफूलाई चाहिँ क्षेत्र नम्बर 5बाट चाहिँ उभ्याइरहेको अवस्था छ। हजुर, कुनै पार्टीहरूको त्यस्तो प्रलोभन आएको छैन तपाईँलाई? यस्तो छ, अहिलेसम्म त आएको छैन होइन, तर हाम्रो साथीमा आएको छ भन्थ्यो साथीले भन्यो, तर त्यो सायद त्यसलाई लाग्यो होला है मेरो ब्याकग्राउन्ड हेरेर सायद पार्टी डरायो होला कि मेरो ब्याकग्राउन्ड यस्तो आर्मीको ब्याकग्राउन्ड छ होइन, त्यही कारण त मेबी पोसिबल हुनसक्छ कि यो मान्दैन सोच्यो होला या मेरो जवाब के हुन्छ? यस्तो त नो, सिधा कुरा मलाई पैसाको लाग छैन, मलाई पार्टीले 10 करोड दिउँला 1 करोड दिनु, म तँलाई म 2 करोड दिन्छु, त छोड भनिदिन्छु मैले, कि म पैसाको लागेको होइन नि, मेरो पेन्सन छ होइन, मेरो बिजनेस छ भने मलाई नामको लागेको नि, म के गर्न चाहन्छु अहिले नेपाल बनाउन आएको नि त, नेपाल बनाउन आएर मलाई कसैमा पैसा प्रब्लम दिन्छ म लियो भने त मेरो इज्जत के हुन्छ? म पैसा कमाउन आएको होइन नि त, म यहाँ सही समयमा नेपाल बनाउन आएको। अब नेपाल हामी युवा जस्तो स्वतन्त्र युवाले बनाउन कसले बनाउँछ भन्नुहोस् त? अब हामी पनि हातमा हात राख्यो नि आजभन्दा 5 सालपछि नेपाल हुँदैन, रियली कुरा हो यो त। अहिले चेन्ज आएको छ, जस्तो प्रकारले नेताहरूले तपाईँको पार्टीहरूले गठबन्धन गरेछ नि, सेम अहिले हामीले जनताले गठबन्धन गर्नुपर्छ क्या, जनताले गठबन्धन गरेर गठबन्धन सरकार हराउन पर्छ। यो त म अहिलेको तपाईँको हाम्रो जति हेलो नेपालको दर्शक छ नि मलाई म यो भन्न चाहन्छु, अब हाम्रो युवा वर्गको तपाईँको समाजको गठबन्धन गर्ने समय आयो क्या, पार्टी छोडिदिनुहोस्, ठिक छ पार्टी हजुरले चाहिँ समर्थन गर्नुहोस् तर भोट एकपल्ट हामीलाई दिनुहोस् न, स्वतन्त्र देशभरि स्वतन्त्रमा जिताउनुहोस् न, एकपल्ट मौका दिनु पऱ्यो नि, मौका दिनुहोस्, त्यसपछि हेर्नुहोस् देश कहाँबाट कहाँ पुग्छ। ज्यादातर समय तपाईँ पोखरामा बस्नुहुन्थ्यो होइन? हजुर, अहिले यो निर्वाचनको मिति घोषणा हुनुभन्दा केही पहिलाबाट तपाईँ रूपन्देहीको क्षेत्र नम्बर 5मा चाहिँ तपाईँको थाई ठेगाना हजुर यही नै हो, सालजन्डी। हजुर, सालजन्डी। एउटा पोखरामा चाहिँ एउटा बिजनेसलाई चाहिँ केन्द्र बनाएर गरिरहेको एउटा युवालाई रूपन्देही क्षेत्र नम्बर 5का जनताले तपाईँलाई त्यति सहज तरिकाले भोट दिन्छ जस्तो लाग्छ? यस्तो छ हेर्नुहोस् है, योभन्दा पहिला तपाईँको नेताको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यो नेता कहाँबाट आएको छ हेर्नुहोस् त, त्यो नेता त त्यसको त अर्थै थाहा छैन नि, म त भन्छ कमसेकम सालजन्डीको त हुनु है होइन, म सालजन्डीको पहिलाको नेता कहाँ छ त्यो सोच्नु न। नै जस्तै तपाईँ बिजनेसको त प्रायः जसो समय तपाईँ त्यतै बिताउनुहुन्छ, तपाईँ यदि जितेपछि त तपाईँलाई एउटा पाहुना उम्मेदवारको रूपमा अझ भनौँ हजुर त्यसरी त लिन्छन् नि त। यस्तो छ सजिलो तपाईँलाई चाहिँ होइन मान्छेले मतदान गर्छन् जस्तो लाग्छ? मलाई लाग्छ हेर्नुहोस् यस्तो छ, चुनौती त धेरै छ नि। नै यस्तो चुनौती छ मैले भन्दैन, यस्तो चुनौती छ हेर्नुहोस्, हाम्रो जो प्रतिद्वन्दी छ नि एकदम स्ट्रङ छ क्या, तर प्रतिद्वन्दी स्ट्रङ भयो भने आफू त्योभन्दा खतरनाक स्ट्रङ हुन्छ क्या, अरू प्रतिद्वन्दी एक मुक्कामा ढल्यो भने त फाइदा के त, उसले 10 मुक्का मारे हामीले 1 मुक्का मार्न सकेन तब हामीले फाइट गर्न मजा आउँछ हो कि नभन, प्रतिद्वन्दी त्यस्तो छ नि त। ठिक छ उहाँको नजरमा म पाउन हुन सक्छु, म चाहिँ सुन्नु न एउटा कुरा, अगर मेरो क्षेत्रमा 5 राम्रो हुन्थ्यो नि म पोखरा जान कर लाग्थिनँ नि, त्यस्तै प्रकारले कति हाम्रो साथी पनि त राम्रो नेपाल नभएर त विचार विदेश गएको नि, बाध्यले रहरले होइन नि, म पनि यहाँ रहरले गएको होइन पोखरामा, यहाँ बिजनेस नभएर म चाहिँ गएको नि, किन मलाई थाहा छ यति पैसा इन्भेस्ट गरेर म यहाँ कमाएर सक्छु, म पोखरा गएको, म बाध्यले गएको रहरले होइन। तर त्यही कारण म सोच्छु हाम्रो यो रूपन्देही क्षेत्रमा कोही यस्तो मान्छे म जस्तै बाध्य नजानु परोस् क्या, म सालजन्डीमा गर्न सक्छु अगर सालजन्डी राम्रो हुनु, तर अहिलेको नेताले के गर्यो त, विकास त गरेन नि, सिनियर एटमोस्फियर बनाएन, उसले मात्र के गर्यो बिजनेस गरे ट्याक्स दियो त्यति मात्रै भयो कि हामीलाई के गर्छ त। ठिक छ भोलि गएर बिजनेसम्यानले तपाईँको राम्रो भएर प्रफिट ट्याक्स तिर्छ भने त्यो विचार लस भयो भने त त्यसलाई राज्यले उसलाई हेल्प गर्नुपर्छ नि, तर गर्छ गरेन। अहिले पनि हेर्नुहोस् तपाईँको कति तपाईँ पैसा छैन तर ब्याङ्कहरूमा तपाईँको पहिला 3 अरबको प्रफिट हुन्थ्यो, अहिले 5 अरबको ब्याङ्कको प्रफिट भएको छ, तर समस्या को लाग्छ आम जनतालाई छ। त्यही कारण मलाई लाग्छ कि 100% यो हामीले बुझ्छ, किन मेरो क्षेत्रको जनताले बुझेछ कि ठिक छ म के छु, मेरो इन्टेन्सन बुझेछ नि उहाँले कि ठिक छ यो मान्छे चाहिँ भीष्म कोइराला चाहिँ क्षेत्र नम्बर 5मा सिर्फ मतलब उन्नति र समृद्धिको लागि छैन, 100% भोट दिन्छ उहाँले। युवाहरूको जमात कतिको छ तपाईँसँग अहिले पछाडि? हेर्नुहोस् युवाको जमात अहिले धेरै छ हाम्रो, पहिला के हुन्थ्यो भने नेताहरू गएर मैले तपाईँले सामाजिक सञ्जालमा पनि तपाईँको एक्टिभिटिजहरू मैले विगत लामो समयबाट स्टिल फलोअप गरिरहेको छु। हजुर होइन, त्यो बेलामा पनि तपाईँ ठाउँ ठाउँमा गएर विभिन्न एवेयर गरिराख्ने समस्याहरूको बारेमा पनि तपाईँले एउटा हुन्छ नि त्यसलाई चाहिँ पब्लिसिटी गरिरहने, समस्याहरूलाई चाहिँ उजागर गरिरहने क्रियाकलापहरू तपाईँले गरिरहनु भएको छ, र युवाको सपोर्ट बिना त आई मे बी रङ, तर चाहिँ यो राजनीतिमा चाहिँ
जित्नको लागि त्यति सहज त मलाई लाग्दैन। युवाहरू कतिको पाउनु भएको छ तपाईँ? यस्तो छ कुरा हजुरको ठिक हो न। योभन्दा पहिला पनि म राजनीतिमा आउनुभन्दा पहिला पनि मैले आफ्नो हिसाबले सहयोग गर्दा एक्जाम्पल सहयोग कस्तो भने नि जस्तो मैले अनाथ आश्रमलाई कति अहिले पनि एडप्ट गरेको छु होइन, कति अनाथ आश्रममा मैले रेगुलर पैसा दिइरहेको छु होइन, र साथमा म कतै पनि ठाउँमा जान्छु भने मैले के बाध्य एकदम पुलिस ट्राफिक हुँदैन भने त्यहाँ समस्या छ भने म खुद ट्राफिक पुलिस गरेर त्यहाँको समस्या हल गरिदिन्छु होइन। त्यो मैले त्यो गर्छु। अब कुरा के छ भने रातारात कुरा आयो होइन तपाईँको, त्यो हुन्थ्यो पक्का, अहिले पनि हुनसक्छ, तर म भन्दैन 100% त्यति एजुकेटेड हाम्रो छैन हाम्रो पब्लिक, तर अहिले भइसकेको छ है। त्यति सायद मेरो ख्याल छ त्यति धेरै अहिले असर पर्दैन होला। र साथमा के छ युवावर्ग अहिले धेरै हाम्रो साथ आइसकेको छ। पहिला बेला के हुन्थ्यो भने होइन नेता जान्थ्यो तपाईँको गाउँमा, भाइ मेरो कुरा सुन्न आइज भन्थ्यो नि। अहिले युवावर्गले मलाई बोलान्छ क्या, जस्तो उहाँ अहिले जो ठाउँमा हामी छ नि यो रेस्टुरेन्टमा छ नि, उहाँ पनि त्यो भाइले मलाई बोलाएको, दाइ हजुरको मैले पोस्ट दिएको, उहाँ मैले चिनेको होइन, दाइ हजुरको पोस्ट दिएको, प्लिज हजुर आउनुहोस् यहाँ साथीहरू भेट्न चाहन्छन्, उहाँले बोलाएको हेर्नुहोस् न। उहाँको 10-20 भयो भने यानि कति भयो उहाँको लगभग 1000-2000 त तपाईँको वोट कन्फर्म हुन्छ नि। त्यस्तै आएको छ हेर्नु न, सिनियर टोटल चेन्ज भएको छ, अहिले युवाबाट उठेछ नि त, उहाँले पनि चेन्ज चाहिन्छ। यो भन्दैन कि तपाईँको हर मान्छे हर पार्टीमा आबद्ध हुन्छ, तर उहाँ थाहा छ कि पार्टीले के गर्नेवाला छैन भने स्वतन्त्र उसले अप्सन राखेको छ होइन। हामी के छ एक प्रकारको आशा हो के, हामी कुनै व्यक्ति विशेष छैन, हामी के आशा हो। विषम कुमार राणा इज नट अ विषम कुमार, विषम राणा के हो एउटा होप हो, हामी एउटा आशा हो के, जसले थाहा छ कि अब नेपाल बनाउन सक्छ, हामी एउटा आशा हो। अब यो आशालाई कति मान्छेले बुझ्छ त्यो कुरा, रातारातको कुरा हजुरको ठिक हो हुनसक्छ, मैले भन्न सक्दा कि 100% हुन्छ, तर अहिले त्यसको पर्सेन्टेज कम छ के, तर कति मान्छेले रातारात पैसा लिए पनि वोट हामीलाई दिन्छ, मलाई यति ग्यारेन्टी छ र जित्छु यसमा मेरो 100% मलाई चाहिँ यसमा ग्यारेन्टी छ गइसक्छ। क्षेत्र नम्बर 5 मा सबैभन्दा पहिला तपाईँ यदि निर्वाचित हुनुभयो भने सबभन्दा पहिलो तपाईँको स्टेप के हो? के कुरालाई एकदमै फर्स्ट प्रायोरिटी दिएर तपाईँ काम गर्नुहुन्छ? हेर्नु सबभन्दा फर्स्ट म निर्वाचित हुने बित्तिकै सबभन्दा फर्स्ट म कृषिमा फोकस गर्छु। फर्स्ट स्टेप मेरो कृषिमा हुन्छ, सेकेन्ड मेरो तपाईँको कृषिमै किन हजुर कृषिमै किन? हेर्नुहोस् कृषि यस्तो चिज हो जसको कारण हाम्रो त्यसमा इन्डिपेन्डेन्ट, हामी त्यसमा कृषिमा इन्डिपेन्डेन्ट भयो भने हामी बाहिरी शक्तिबाट बच्छ। एक्जाम्पल अहिले तपाईँको 33 अरबको चाहिँ चामल आन्छ बाहिर इन्डियाबाट भने तपाईँको 15 अरबको मकै बा कति आउँछ म कुरा गर्दैन। जब हामी कसैमाथि धेरै डिपेन्डेन्ट हुन्छ भने हाम्रो के हुन्छ, उहाँले हाम्रो दबान्छ। जस्तो तपाईँले हेर्नु न 1950 को कुरा गरौँ न, 1950 मा सन्धि हुँदाखेरि तपाईँको हाम्रो जो तपाईँको प्रधानमन्त्री थियो र तपाईँको इन्डियाको त राजदूतले साइन गरे, असमान सन्धि हो कि त्यो किन हो भन्नुहोस् त? त्यहीपल्ट हाम्रो हात हतियार त्यति थिएन, त्यति हामी डेभलप थिएन। त्यही कारण के छ भने हामी जब कसमा नि परनिर्भर भयो भने उसले हामीलाई दबान्छ। त्यही कारण म के भन्छु सबभन्दा पहिला हाम्रो नेपाल के हुनुपर्छ, कृषिमा हामी इन्डिपेन्डेन्ट हुनुपर्छ क्या, मतलब हामी कृषिमा डिपेन्डेन्ट भएर अरूमा इन्डिपेन्डेन्ट हामी हुँदैन। त्यसले गर्दा अरूले जो पोलिसी बनान्छ नि हामीले हिसाबले आफ्नो पोलिसी बनाउन सक्छ क्या। त्यही कारण म सोच्छु कि कृषिमा हामी पहिला हामी आत्मनिर्भर हुन पर्यो र त्यसले गर्दा हामीले धेरै कुरा अगाडि बढ्न सक्छ। र सेकेन्डली हाम्रो प्रोटेक्ट गऱ्यो भने त्यसमा फरेन रिजर्भ आउँछ, करेन्सी हाम्रो डेभलप हुन्छ, र लास्ट स्टेजमा हामीले के गर्न सक्छ युवालाई रोजगारीको त्यही हिसाबले त्यसमा दिन सकिन्छ। यो कृषि गर्दा युवालाई रोजगारी पाउँछ, पर्यटकमा पनि युवा रोजगारी पाउँछ, युवाको अलग रोजगारी हामीले एफडिआईको तरिकाले हामीले गर्न सकिन्छ। त्यसमा जस्तै तपाईँले युवा रोजगारको विषयमा पनि थोरै उठाउनु भयो कुरा, कृषिको बारेमा पनि उठाउनु भयो र होइन थोरै पर्यटनको बारेमा पनि कुरा उठाउनु भयो। र मलाई एउटा जान्न मन लागेको कुरा चाहिँ नि यो शिक्षा। हजुर अहिले अलिकति जस्तो कि अघि मैले भनिसकेँ एसई पास गरेका हुन्छन्, +2 ब्याचलर्स मास्टर्स उनीहरूसँग सर्टिफिकेट त हातमा हुन्छ, हजुर, तर त्यो शिक्षा हजुर आफ्नै देशमा बिकिरहेको अवस्था हुँदैन के, जसको कारणले गर्दा हजारौँको सङ्ख्यामा दिनानुदिन विदेशी नै सङ्ख्या, हजुर, अर्थात् एब्रोड इम्प्लोइमेन्टको लागि होस् या एब्रोड स्टडीको लागि होस्, त्यसरी चाहिँ युवाहरू विदेशीको अवस्था छ। यसलाई रोक्नको लागि कस्तो खालको शिक्षा प्रणाली ल्याउनुपर्छ जस्तो लाग्छ? हजुर हेर्नुहोस् न 77-78 डाटा हेर्नुभयो नि 10 क्लासमा बच्चाहरूले लगभग 5 लाख बच्चाले आवेदन गरेको थियो 10 इयर्सको 10 क्लासको एक्जाम त्यति लिएको थियो कि 12 क्लास आउँदाखेरि लगभग 4 लाखभन्दा कम पुग्यो कि। अब ब्याचलरको भर्ती कति कम हुन्छ, यानि हाम्रो शिक्षामा मान्छे त जान्छ धीरे धीरे गएर पलायन हुँदै गर्छ क्या। किन मेन कुरा के छ भने हाम्रो यहाँ सबभन्दा पहिला रोजगारीको समस्याले गर्दा हो क्या। 10 क्लास पढेपछि अगर बाइदबे उसको घरमा प्रब्लम छ भने उसले बाबाले भन्छ ठिक छ बाबु नपढाब, घर खर्चको लागि के गर भनेर उसले के गर्छ कुली काम गरेर 10 लाख हापेर, त्यही कारण गर्दा 5 लाख थियो भने माथि गएर 3.5 लाख जति बच्चा 12मा पुग्छ, त्योभन्दा माथि फेरि तपाईँको ब्याचलर पढ्न एकदम कम बच्चा माथि जान्छ। त्यो मेन कुरा के छ भने हाम्रो शिक्षा प्रणाली गलत भएर क्या। अहिले हाम्रो शिक्षा प्रणालीमा के छ तपाईँको भने तपाईँको अहिलेसम्म धेरै त को करिकुलर एक्टिभिटिज के
जसलाई जीवन उपयोगी तपाईँको ज्ञान छ नि त्यो कमी छ क्या अहिले पनि हेर्नुहोस् हाम्रो शिक्षामा सुरुदेखि तपाईँको सुरुदेखि 1 क्लासदेखि लिएर माथिसम्म के गर्नुपर्छ भन्दा जीवन उपयोगी ज्ञान जसलाई भन्छ को क्यालिकुलेटेड एक्टिभिटिज त्यो हुनपर्छ त्यो भयो नि के हुन्छ तपाईँको भनी बच्चाले के गर्छ 10 क्लास आधा यति धेरै क्षमतावान हुन्छ कि उसले तपाईँको के गर पढ्दा काम गर्न सक्छ क्या एक्जाम्पल तपाईँले हेर्नु न जब तपाईँको यहाँ 12 पछि जो ब्याचलर पढ्न जान्छ नि बाहिर अस्ट्रेलिया जान्छ नि बच्चाले के गर्छ 5-6 घन्टा पढ्छ जब गर्छ नि त्यस्तो गर्न सकिन्छ हाम्रो अगर जीवन उपयोगी हामीले त्यस लाग्छ भने र लेक अफ मोटिभेसन हाम्रो कमी छ तपाईँको कोही बच्चालाई मोटिभेसन त्यही कारण मैले के देख्छु भने नेपालको शिक्षामा पर्यटनको धेरै जरुरी छ अगर त्यो तपाईँको त्यो पर्यटन गर्न सकेन भने तपाईँको रटन्ते विद्यालय केही पनि हुँदैन क्या हामीले एउटा राम को थियो राम उसको कसको बाउ थियो त्यति व्यवहारिक शिक्षाको एकदम कमी छ त्यसले गर्दा जीवन उपयोगी शिक्षाको कमी छ त्यो हुनपर्छ त्यो भयो नि बच्चा 12मा यति स्टेबल हुन्छ कि उसले अगाडि गर्न सक्छ क्या तर 12सम्म उसले रट्टाफिकेसन हुन्छ क्या रटेको गर्न त्यो तासँग रट्ने लास्टमा 12 पछि के गर्ने त उसले अप्सन छैन नि त अप्सन छैन त त्यही कारणले गर्दा शिक्षामा हामीले धेरै स्टेज गर्नुपर्छ एउटा फौजको जुनुन भएको युवा आर्मी पनि जोइन गर्नुभयो तपाईँले होइन कुन बेला तपाईँलाई फिल भयो कि अब म एउटा राजनीतिज्ञको रूपमा एउटा पोलिटिक्समा पनि मेरो चाहिँ अब दबदबा हुनुपर्छ भन्ने फिल कुन बेला तपाईँलाई आयो हजुर हेर्नुहोस् मैले 15.5 साल मेरो प्लान थियो त्यति गर्छु त्यसको बिचमा जति प्रब्लम आयो जति अपर्च्युनिटी मैले लियो होइन त्यसपछि म नेपाल आएपछि मैले चाहिँ कृषिमा मैले गरेँ बुङ्गुर फार्म चलाएँ कुखुरा फार्म चलाएर तर मैले त्यसमा अगाडि बढेँ जब त्यो अगाडि बढ्दाखेरि म पोखरामा मेरो बिजनेस सुरु गरेँ किन मैले सोच्छु होइन म राजनीतिबाट हेड गर्छु सिधा अहिलेसम्म पहिला हेड गर्थेँ म राजनीति मैले सोच्छु राजनीति गर्नै पर्दैन सोच्थेँ कि तर अहिले मैले सोच्छु राजनीति नगरेपछि देश यस्तै हुँदो रहेछ सोच्छु मैले के गरेँ तपाईँको अनि बिजनेस सुरु गरेँ पोखरामा सुरु गरेँ अहिले मेरो 2टा सोरुम छ पोखरामा होइन तपाईँको टाइल मार्बलको सोरुमहरू छ मेरो त पुरा हामीले रोजगार दिइरहेछ भने हामीले त्यो हिसाबले हामीले देश सेवा गर्न सक्छ नि कुनै पनि अहिले मेरो लगभग 12 to 20 को बिचमा रोजगारी दिइरहेछ भने त्यो पनि मेरो एउटा देश सेवा भयो ओके न यानि कि हामीले कोही परिवारलाई पालेछ नि त्यो सबसे ठुलो कुरा हो तर अब त्यस्तो गर्दा हामी बिजनेस गर्दा पनि यति धेरै नीति नियम तपाईँ सरकारको खराब हुन्छ जस्तो अहिले कुरा गरौँ न लेक अफ तपाईँ लिक्विडिटी कमी छ ब्याङ्कमा पैसा छैन हेर्नुहोस् देशमा पैसा छैन मान्छे हाहाकार छ भने त्यस्तो कसले गरेको त राजनीतिको नीति नियम नभएर गरे अब अगर हामीले जति पनि बिजनेसमा जति पनि हामीले आफ्नो एफर्ट हाल्यो भने नीति नियम राम्रो छैन भने जति बिजनेस गर्नु कहिले पनि मान्छे उभो लाग्दैन क्या हामी जिन्दगीभर सरकारलाई ट्याक्स तिर्ने हो क्या र जति पनि मिडल क्लास छ बिचरा त्यसले ट्याक्स तिर्दै मोर्छ बिचरा हाम्रो किन गर्ने त्यो ड्यु टु हाम्रो राजनीतिको भिजन नभएर हो त्यही कारण जब मलाई यति रिस उठ्यो म चाहिँ त यो साला किन आउँदैन कोही मान्छे भन तर मैले सोचेँ यार मैले किन अरूलाई ब्लेम गर्दैछु वाइ सुड आई ब्लेम समवन एल्स किन गर्दैछु मैले ब्लेम म किन जान सक्दैन त म आएँ के म ठिक छ म कसलाई ब्लेम गर्दैन म अब खुदान्छु राजनीति म राजनीतिमा गरेको र मेरो राजनीति करियरले 4-5 महिनाको राजनीति करियर हो सिधा कुरा भन्छु त्यसमा मैले काफी स्टडीहरू गरेँ एकदम डिपली स्टडी गर्यो यस्तो बात जति नेताले गरेको छैन त्यति 4-5 मा त्यति स्टडी मैले गरेँ क्या नेपालको बारेमा नेपालको राजनीतिको बारेमा तपाईँको वर्ल्डको एफेयरको बारेमा मैले यो पुरा क्लियर गरेँ कि हामीले कसरी चाहिँ नेपाल अगाडि बढ्न सक्दैन त्यहाँ मैले ठिक छ म डाइरेक्ट चाहिँ त्यहाँ प्रतिनिधि सभाको सदस्य स्वतन्त्र उम्मेदवार मैले त्यही बेला घोषित गरेँ आजबाट 5 महिना पहिला मैले घोषित गर्थेँ कि आई विल बी अ इन्डिपेन्डेन्ट क्यान्डिडेट अफ क्षेत्र नम्बर 5 बाट अब मङ्सिर 4 गते आउनको लागि पनि धेरै समय छैन लगभग 3 महिना जति करिबन छ टेन्टेटिभ त्यसमा मङ्सिर 4 गते मतदान गर्नुभन्दा पहिला मतदाताले डेफिनेटली पनि सोच्छ भीष्म राणाको ब्याकग्राउन्ड के हो उसले समाजको लागि के कस्तो कन्ट्रिब्युसन दियो त भन्ने पनि छ के गर्नुभयो समाजको लागि तपाईँले हेर्नुहोस् यस्तो छ कुरा ठीक छ योगदान पनि डिफ्रेन्ट वेको हुन्छ होइन सपोज गर्नु अगर कोही पनि मान्छेले भन्छ ठिक छ गाउँमा बसेर होइन गाउँमा बसेर कोही समाज सेवा गरे यो गरे त्यो उसको अलग मतलब हो नि मेरो ब्याकग्राउन्डमा हेर्नु तपाईँको म 15.5 साल इन्डियामा बसेँ भने म गाउँमा बस्न सकेन गाउँमा आने बित्तिकै मैले बिजनेस गरेँ भने रोजगारी दियो भने त्यो त एउटा एकपल्ट कन्ट्रिब्युसन भयो होइन र साथमा अहिले म लायन्स क्लबमा छु त्यो पनि मैले योगदान दिइरहेको छु भने मैले पनि अहिले अनाथ आश्रमलाई मैले डोनेसनहरू दिइरहेको छु महिनामा भने होइन र साथमा कति हामीले उत्थानहरू गर्दैछ भने त्यो पनि मेरो समाज सेवा अब तपाईँको भने समाज सेवाको क्याटेगोराइज हुन्छ क्या अब जनताले कस्तो बुझ्छ त्यो त अलग फिल्ड हो अब जनताले भन्छ ठिक छ हाम्रै गाउँमा आएर तपाईँको कुनै पनि प्रब्लमलाई उ गरेपछि त्यो त मेरो हिसाबले अर्कै हो है फेरि म त्यो भन्न सक्दैन त्यो मैले गरेको छैन सिधा कुरा नै यतिले मात्र जस्तो कि प्रतिनिधि सभाको मेम्बरको लागि चाहिँ एनफ छ र यति कन्ट्रिब्युसनले यस्तो छ कुरा सुन्नुहोस् है डोन्ट जज अ बुक बाइ इट्स कभर भन्छ नि ठिक छ म मान्छु होइन
त्यो चाहिँ कन्ट्रिब्युसन गरेको छैन त अरू कन्ट्रिब्युसन त मैले गरेछु नि होइन र यो सोच्नुपर्छ जनताले कि भीषम कुमार राणा क्षेत्र नम्बर 5 बाट किन लड्दैछ त्यो पनि बुझ्न पर्यो नि हैन। खास गरेर म यहाँ कुनै स्वार्थको लागेको होइन, यहाँ त म क्षेत्र बनाउन आएको नि। ठिक छ, उहाँले अगर त्यो इभ्यालुएसन गरेछन् त्यो इभ्यालुएसन मैले गरेछन सिधा मैले भन्छु होइन, तर मेरो ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि। आर्मीदेखि 15.5 मा आयो, जो कि तपाईँको के छ अहिले पनि युवा केटाहरू होइन आर्मीमा जब गर्न खोज्छ उनीहरू पनि, तर पनि के छ कि मैले आर्मी छोडेर आएको छु होइन। सबको युवाको सपना हुन्छ नि आर्मी भन्ने, त्यो छोडेर मैले किन आएँ नेपालमा केही गर्छु भनेर। नेपालमा मैले गऱ्यो, यहाँ बसेन, कति आर्मी तपाईँको पेन्सन रिटायरमेन्टको पेन्सन, तर मैले गरेन, म यहाँ बिजनेस गर्दैछु, त्यो पनि कन्ट्रिब्युसन हो नि। अब आएर म पोलिटिक्समा आएँ, किन आयो? किन म यो देशलाई बनाउन आएको नि त। त्यो कुरा जनताले बुझ्नुपर्छ। अगर जनताले भन्छ ठिक छ रातोरात हामीलाई काम गरेर, त्यो मैले गरेन, सिधा कुरा है, म भन्छु न, किन म आफ्नो फिल्डमा थिएँ नि। मैले भन्छ अगर सबै झन्डा लिएर हिँड्यो भने त देश कसले बनान्छ त? सबले बिजनेस गरेर कसले राजनीति गर्छ त? सबको आफ्नो पाटो हुन्छ क्या। अब लेडिजको कुरा गरौँ, लेडिजको घरमा तपाईँको खाना बनाछ भने तपाईँको होइन, लेडिजले काम त गरेछ भन्न सक्दैन नि। लेडिजको आफ्नै हुन्छ नै। अब त्यो जेन्ट्स चाहिँ हस्बेन्ड चाहिँ फाइल गरेर काम गरेको पैसा कमान्छ भने, लेडिजले गरेर तपाईँको खाना बनान्छ भने लेडिजले केही नगरेर त भन्न सक्दैन नि। अब लेडिज त्यो हिसाबले त लेडिज तपाईँको के प्रतिनिधि सभाको सदस्य बन्न लायक छैन, छ नि। भले त्यो मान्छेले तपाईँको त्यसको हस्बेन्डले चाहिँ अफिसमा काम गरेर लेडिजले त आफ्नो हिसाबले काम गर्यो नि। त्यो हरेक मान्छेको आफ्नो फिल्ड हुन्छ क्या, सबले आफ्नो ठाउँबाट आफ्नो काम गरेको हुन्छ। त्यही कारणले जनताले त्यो इभ्यालुएसन मलाई गर्नु पऱ्यो क्या, कि भीषमले यो गरेको थियो, यसको यो छ, त्यो गरेको थियो नि। योभन्दा पहिला त प्रचण्डले के गर्यो भन्नुहोस्, जनयुद्धमा के गर्यो, मान्छे कति मार्यो। अगर त्यसको ब्याकग्राउन्ड हेरेर तपाईँले त्यसलाई प्रधानमन्त्री बना, अहिले के गरेछ त्यसले भन्नु त? के गरेछ? उल्टा देशलाई डुबाछ। मान्छेले त्यो भन्छ नै उसले चाहिँ जनयुद्ध गर्यो भन्छ नि, तर त्यस्तो हुँदैन कि। हर मान्छेको इन्टेन्सन हेर्नुपर्छ कि इन्टेन्सन के छ। मेरो इन्टेन्सन राम्रो छ भने जनताले 100% भोट मलाई दिन्छ। कति मतको एक्सपेक्टेसन गर्नुभएको छ? 60,000 प्लसको, 60,000 भन्दा प्लसको मैले भोटको एक्सपेक्टेसन गरेछु। अनि मैले साइन्टिफिक क्यालकुलेसन डाटा तपाईँले यो एक्ज्याक्ट क्यालकुलेसन चाहिँ कसरी गर्नुभयो? आधार के छ यसमा, चाहिँ तथ्य के हो? यस्तो छ हेर्नुहोस्, योभन्दा पहिला तपाईँको 80,000 को हाराहारीमा थियो नि, भरत शाह तपाईँको 33,000 भोटबाट जिते थियो। ओके, र अहिले तपाईँको 5 साल भइसक्यो, 5 सालमा लगभग 1,20,000 को भोटिङ लिस्ट छ भने जो हिसाबले मैले काम गरेछु 4 महिनाबाट होइन, जति हामीले काम गर्दाखेरि त्यो एक्सपेक्ट गर्दा मतगणनाले 60,000 प्लसको मैले एक्सपेक्ट गरेछु क्या। तर अहिले त मेरो त्यति भएको छैन, यो चुनाव आधारमा त्यति मेरो पुग्छ। 100% मलाई कन्फिडेन्स छ यसमा त, और 100% जित मेरो हुन्छ, मतलब हाम्रो हुन्छ जित। किन तपाईँले भोट दिनु नि त मलाई होइन, म एक्लै त केही पनि गर्न सक्दैन। किन सबै भने एउटा कुरा सोचौँ न, म भीषम कुमारमा जो कि मजाले तपाईँको आर्मीको पेन्सन थियो, मैले बिजनेस गरेर आरामसँग बस्थ्यो, म किन दुःख पार्नु पर्थ्यो भने म वाक्कै भएर हो नि त, फ्रस्ट्रेट भएर। म अगर नेपालको नागरिक फ्रस्ट्रेट हुन सक्छु भने हाम्रो क्षेत्रमा 5 को पुरै मान्छे फ्रस्ट्रेट भएको छ क्या। त्यही कारण उहाँले दिनुहुन्छ मलाई भोट। मैले आफ्नो एजेन्डा हामीले सेयर गरेको छ, त्यो गर्दाखेरि 100% हाम्रो जनताले भोट हामीलाई सपोर्ट गर्छ 100% स्योरिटी छ यसमा त गइसकेको छ। यहाँलाई शुभकामना छ, धन्यवाद। र फाइनली जाँदा जाँदै तपाईँलाई रूपन्देही जिल्लाका क्षेत्र नम्बर 5 का मतदाताले मात्रै होइन संसारैभरबाट तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको सन्देश के छ? हेर्नुहोस्, मैले त यो तपाईँको हेलो नेपाल मिडियाको माध्यमले सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु होइन, हजुरले जुन पार्टीलाई सपोर्ट गर्नु होइन, मलाई तपाईँलाई ट्र्याक चेन्ज गर्न भनेको छैन, तपाईँले चाहिँ मत चेन्ज गर्ने हो। 4 मङ्सिर यस्तो समय हो जहाँ हामीले देशको काँचो फेल्न सक्छ। अगर हजुरले यो 4 मङ्सिरमा तपाईँले हाम्रो देशको कोल्टो फेर्न सक्ने कहिले हुँदैन, अहिले त कहिले हुँदैन। त्यही कारणले गर्दा यो एउटा अप्सन हो, यो टाइम त एउटा अप्सन हो जसमा हाम्रो मतदाता एकदम धेरै जागृत भयो भने हामीले देशको सत्ता परिवर्तन गर्न सक्छौँ। देशको सत्ता परिवर्तन गऱ्यो भने हाम्रो नीति नियम राम्रो चेन्ज गर्न सक्छ र नेपाललाई समृद्ध बनाउन सक्छ। त्यही कारण मैले सम्पूर्ण दर्शकलाई आह्वान गर्छु कि 4 मङ्सिरमा हजुरले राम्रोलाई भोट दिनुहोस्। त्यस्तो गऱ्यो भने हामीले देश बनाउन सक्छ र स्वतन्त्र पार्टीलाई र मलाई पनि भोट दिनुहोस्। हामीले यो देश 100% बनाउनमा सहयोग गर्न सकिन्छ। हस्, थ्याङ्क यू सो मच यहाँको महत्त्वपूर्ण समयको लागि र हेलो नेपाल मिडियाको सम्पूर्ण इन्टायर टिमको तर्फबाट पनि तपाईँलाई अग्रिम शुभकामना। विजयको ताज पहिरिएसँगै फेरि तपाईँको यसरी इन्टरभ्यू फेरि लिन पाऊँ। ल, हस्, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू, नमस्कार।